अब एउटा अर्को इम्पोर्टेन्ट कन्सेप्ट हुन्छ सोलिड क्युबको। जस्तै यसमा क्वेसन कस्तो हुन्छ भने एउटा क्युब दिन्छ हामीलाई, जस्तै यसको बिचमा एउटा ब्ल्याक डट देख्न सकिन्छ, मैले कोरेको छु मार्करले। त्यो पोर्सनलाई चाहिँ जस्तै एक्स डिस्टेन्स फ्रम वान फेस अरे यो एक्चुअल हाइट, अनि वाइ डिस्टेन्स फ्रम अर्को फेस अरे। अब मैले यसलाई माथिबाट हेर्दाखेरि के हुन्छ होला, यो एक्स थोरै माथि आउँछ होला हैन, अनि यो फेसबाट हेऱ्यो भने यो थोरै माथि आएको जस्तो देखिन्छ होला। त्यही त हुन्छ रियल डेप्थ अप्यारेन्ट डेप्थ रिफ्र्याक्सन भएर। जस्तै यो डट एक्चुअली यहाँ छ, मैले माथिबाट हेर्दाखेरि के हुने भयो, यो थोरै माथि आउने भयो, जसको मैले डेप्थ एक्स ड्यास माने। त्यसै गरी यो एक्चुअली यहाँ छ, मैले यहाँ माथिबाट हेरेँ भने यो थोरै माथि आउने भयो, यसको भ्यालु मैले माने वाइ ड्यास। अब के नै छ र, त्यही कन्सेप्ट लगाउने रिफ्र्याक्सनमा, म्यू इक्वल्स टु रियल डेप्थ बाई अप्यारेन्ट डेप्थ। रियल डेप्थ मैले कति हुन्छ भनेको थिएँ, यसको रियल डेप्थ एक्स अरे, यसको अप्यारेन्ट डेप्थ कति आयो माथि, एक्स ड्यास। सो एक्स इक्वल्स टु म्यू एक्स ड्यास आयो। अनि सिमिलरली त्यस्तै गरी म्यू भनेको यो त यो फेसबाट भयो, हामीले अर्को फेसमा हेर्दाखेरि फेरि यसको एक्चुअल हाइट कति छ, वाइ हेर्दाखेरि कति देखियो, वाइ ड्यास। सो वाइ इक्वल्स टु म्यू वाइ ड्यास भयो। अब भनेपछि यो टोटलको ऊ कति रहेछ, लेन्थ यो क्युबको भने एक्स प्लस वाइ होला, त्यही नै होला, एक्स प्लस वाइ कति आउने भयो, म्यू एक्स ड्यास प्लस वाइ ड्यास म्यू एक्स ड्यास प्लस वाइ ड्यास। सिम्पली यसलाई फर्मुला याद गरेर नि भयो, त्यस्तो गाह्रो छैन। यहाँ चाहिँ x1 र x2 लिएको रहेछु मैले, कुरो त्यही नै हो।